पहिलो संविधान सभाले भएका सहमतिहरूका आधारमा संविधान निर्माण गर्नुपर्थ्यो, भएन। र अहिले घोषणा भएको संविधानले अब फास्ट ट्र्याकको नाममा जबरजस्ती घोषणा भएको संविधानले सबै नेपाली समुदायलाई सम्बोधन गर्न सकेन र यसको स्वामित्व ठुलो जनसङ्ख्या, देशको आधाभन्दा बढी जनसङ्ख्याले लिएको अहिले सिक्किम पञ्चायत। तथापि पनि अहिले हामी के भनिरहेको छौँ भन्दाखेरि संविधानलाई संशोधन गर्ने, संशोधन दुईवटा कारणले गर्नुपर्नेछ। एउटा कारण यसको स्वीकारोक्तिलाई बढाउने, एरिया त्यसको बढाउने, जसमा मधेसी आदिवासी जनजाति खसहरू छन्, समुदायहरू, दलित समुदायहरू लगायतका थारू, मुस्लिम, सीमा लगायत सीमान्तकृत समुदायहरूको अधिकारलाई सम्बोधन गर्ने, उनीहरूको पहिचान, उनीहरूको समावेशिता, समानताको हकलाई सम्बोधन गर्ने। र दोस्रो कारण के हो भनेदेखि यो संविधान फास्ट ट्र्याकको नाममा हतारमा सत्ता प्राप्तिका लागि कसैलाई प्रधानमन्त्री बन्नु थियो, कसैलाई राष्ट्रपति बन्नु थियो, कसैलाई सभामुख बन्नु थियो, त्यो प्राप्तलाई सत्ता प्राप्तिको लागि फास्ट ट्र्याकको नाममा जबरजस्ती जारी गरिएको, छलफल नगरिकन जारी गरिएको संविधानमा अनेकौँ त्रुटिहरू, विकृतिहरू, विसङ्गतिहरू रहेका छन्। त्यसलाई सक्षम र संविधानलाई कार्यान्वयन गर्न सक्ने योग्य र सबै समुदायले स्वीकार्न सक्ने बनाउने, त्यसकै आधारमा अहिलेको सरकार निर्माण भएको तिन दिनले सम्झौता कालमा। तर अहिलेसम्म आइपुग्दाखेरि सरकारले त्यस्तो ठोस कुनै प्रस्ताव ल्याएको छ, संसदमा प्रस्तुत गरेको विधेयकलाई पारित गरे पनि त्यसले मुद्दालाई सम्बोधन गर्दैन। र हामीले के भन्यो भन्दाखेरि यसलाई परिमार्जन गरेर ताकि केही मुद्दाहरू सम्बोधन हुन सकोस्, तर प्रस्तुत विधेयकको परिमार्जन के हुने हो त्यसको पनि टुङ्गो छैन। यस्तो अवस्थामा अहिले तत्काल चाहिँ के भयो त भन्दाखेरि स्थानीय निकायको पुनर्संरचना गर्ने भनेर चाहिँ संरचना आयोगको प्रतिवेदन आएको छ। त्यो प्रतिवेदनले जनता पहाडमा पनि तराईमा पनि हरेक ठाउँमा आक्रोशित बनाएको छ, अत्यन्त अव्यवहारिक, अत्यन्त पूर्वाग्रही र एकलौटी ढङ्गले ल्याएको जुन संरचना छ त्यो मधेसले स्वीकार गरिरहेको छ र पहाड पनि ठाउँ ठाउँमा विरोधहरू भइरहेको छ। र यो आयोगको जुन रिपोर्ट छ यसको आधारमा स्थानीय संरचना खडा हुने हो भने त्यसले द्वन्द्वलाई अझ बढाउँछ र यो रिपोर्ट गलत छ। त्यस कारणले यो रिपोर्टको विरुद्धमा, यो रिपोर्ट जलाउने र यसको विरोध गर्ने स्वरूप 23 गते एक दिनको विरोध र कार्यक्रम राखिएको हो। यो साङ्केतिक मात्रै हो। अर्कोतर्फ संविधान संशोधन गरेर मधेसका मुद्दा सम्बोधन भएनन्, आदिवासी जातिका मुद्दा सम्बोधन भएन, दलित मुस्लिम थारू र खस लगायतका मुद्दाहरू सम्बोधन हुन सकेन भने फेरि जनता बाध्य भएर चाहिँ के छ भन्दाखेरि आन्दोलनतर्फ जानुपर्ने हुन्छ र त्यो आन्दोलन फाल्गुनदेखि सुरु हुने सोचमा हामी छौँ। त्यस कारणले सरकारलाई हामीले के भनिरहेको छौँ राज्यलाई भने यथाशीघ्र संविधान संशोधन गरेर मुलुकको समस्या हल गर, समस्या हल भएन भने मुलुक द्वन्द्वतर्फ जान्छ, विद्रोहतर्फ जान्छ, मधेस फेरि आन्दोलनमा जान्छ, आदिवासी जाति आन्दोलनमा जान। र यी समस्यालाई हल गर्नका लागि हामीले समय दिएका हौँ। जस्तो कि यहाँले भन्नुभयो सशक्त किसिमको आन्दोलनमा हामी जान सक्छौँ भनेर, मैले जान्न खोजेको अहिले प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउने काङ्ग्रेस सभापति शेरबहादुर देउवा हुनुहुन्छ, उहाँहरूबाट तपाईँहरूका माग सम्बोधन हुन्नन् भन्ने निष्कर्षमा पुग्नु भयो कि पुग्नु भएन भन्ने? पहिलो कुरा त के छ भन्दाखेरि उहाँहरू नै दुविधामा हुनुहुन्छ,
जुन प्रस्ताव दर्ता गराउनु छ संविधान सभाको त्यसलाई हामीले अस्वीकार गरेका छौँ। यस कारणले अस्वीकार गरेका छौँ, यसले कुनै समस्याको समाधान गर्दैन। अनि उहाँहरूले चाहिँ के अप्सन हामीले दिउँ यसलाई सुधार गर्ने, उहाँहरू होइन हामी सुधारेर ल्याउँछौँ, पुनर् चाहिँ के छन् पूरक संशोधन बिल पनि ल्याउँछौँ भनेर उहाँहरूले भनिराख्नु छ। तर ल्याउने के हो त्यसको अत्तोपत्तो अहिलेसम्म छैन, र ल्याए ल्याउने के हो त्यसले अत्तोपत्तो छैन, ल्याएकाले सम्बोधन गर्छ कि गर्दैन मुलुकमा। सवाल के हो त भन्दाखेरि एकलौटी ढङ्गले संविधान जारी गरिसकेपछि मुलुकमा द्वन्द्व झन् बढेर गएको छ। झन् एकलौटी ढङ्गले स्थानीय निकायको स्थानीय तहको चाहिँ भनेर नाममा ल्याएको छ, संरचना जुन ल्याएको छ त्यसले झन् द्वन्द्व फैलाएको छ। अब मुक्त रूपमा द्वन्द्वलाई हल गरेर मुलुकलाई शान्ति स्थिरतातर्फ लैजाने, निर्वाचनतर्फ लैजाने हो भने अहिलेको संविधानलाई ठोस रूपमा संशोधन गर्नुपर्छ। यो टालटुले तरिकाले, जालझेलको तरिकाले, षड्यन्त्रको तरिकाले यसो संशोधनका लागि संशोधन गर्ने, प्रचारबाजीका लागि मात्र संशोधन गर्ने र जनतालाई भ्रम फैलाउने कि यो संशोधन गरेर सबैमा कुरा हो भनेर भनिदिने, त्यसले भन्न त उहाँहरू सक्नुहोला, प्रचार पनि गराउनु होला, तर त्यसले मुलुकको द्वन्द्वलाई हल गर्न सक्दैन, समस्यालाई समाधान पनि गर्न सक्दैन। हलो कहाँ अड्किएको छ त? हलो भनेको संविधान संशोधनमै अड्किएको छ, सङ्घीयताकै सवालमा हलो अड्किएको छ। सङ्घीयता, राष्ट्रिय पहिचानको मान्यता, समानुपातिक समावेशीकरण, धर्मनिरपेक्षता लगायतका मुद्दाहरूमा अड्किएको छ। अब उहाँहरूले यो संविधान जारी गर्दैखेरि अड्काएर राख्नुभएको छ, अहिले अर्को ल्याएर स्थानीय तहको नाममा जुन संरचना खडा गर्न खोजिँदैछ त्यो अत्यन्त आपत्तिजनक र षड्यन्त्रमूलक छ। अर्को संविधानमा प्रदेशलाई धरापमा पार्ने र स्थानीय तहलाई सोझै केन्द्रको क्षेत्राधिकारबाट भित्र पार्ने जुन खेल भएको छ यो संहिताको मूल्य मान्यताको विपरीत छ। यी सब कुराहरू करेक्सन गर्नुपर्छ, होइन यो कुरा सही छन् भन्न पनि उहाँहरू सक्नु भएको छैन, होइन यो त्रुटि नै छ भन्नुहुन्छ, तर सच्याउनुहोस् न त, अब करेक्सन गर्नुहोस्, मुलुकलाई चाहिँ के छ भनेदेखि द्वन्द्वमा नधकेल्नुहोस्। भन्दा गर्छौँ पनि भन्छन् तर गर्दैन, समस्या त्यहाँ हो। जस्तो बालुवाटारमा यहाँले बारम्बार बैठक गरिरहनुहुन्छ, प्रधानमन्त्री काङ्ग्रेसको सभापति पनि त्यहाँ बैठकमा बस्नुहुन्छ, उनीहरू गम्भीर छैनन् भनेर यहाँले आरोप लगाइरहँदाखेरि त्यो बैठकमा चाहिँ के संवाद हुन्छन्? अब हामीहरूले समस्या समाधानका बाटो राख्छौँ, उहाँहरूले ठिक हो यो त भन्नुहुन्छ तर गर्नुहोस् न भन्दाखेरि उहाँहरू गर्न चाहनुहुन्न, कार्यान्वयन गर्ने, त्यसलाई चाहिँ व्यवहारमा उतार्ने, समस्या समाधान गर्ने त्यो चाहना र इच्छा शक्ति नै एकदम कमजोर भइसकेको जस्तो। कुरा ठिक हुन्छ, कामले ठिक हुन्छ, किन त्यसो गर्नुभएको छ के लाग्छ? त्यसमा अब के हो त भन्दाखेरि पहिलो कुरा के हो भने उहाँहरूको चिन्तन नै दोष छ। उहाँहरूको चिन्तनमा एक खालको नस्लवादीय चिन्तन छ कि यी मधेसीहरू यिनीहरूलाई माथि शासनै गर्नुपर्ने हो, पहाड यी आदिवासी जनजातिहरू के बुझ्छन् र यी खस कर्णालीका खसहरू त्यो दुर्गममा बसेर किन यहाँ पूर्ति लगाउँछ र हामी नै सुपेरियर हौँ, हामीले जे राजपाठ गर्न आएका हौँ, हामीले बनाएका नीति बनाएका सिद्धान्त र गरेका निर्णय सबैले पालना गर्नै पर्छ भन्ने एउटा धारणा। दोस्रो चाहिँ के हो भन्दाखेरि म सीमान्तकी समुदायहरूलाई राज्यको मेन स्ट्रिममा हिस्सेदारी गराउँदा आफ्नो चाहिँ भाग खोसिने हो कि बाँडिने हो कि भन्ने मनभित्र रहेको जुन द्वन्द्व छ उहाँहरूको त्यही नै कारण हो। जस्तै उहाँहरूको जुन तपाईँले व्याख्या गर्नुभयो, उहाँहरूको मनमा जे कुरा छ, प्रचण्डको मनमा त्यो कुरा कति छ, ओलीको मनमा कति छ, शेरबहादुरको मनमा कति छ, व्यक्तिगत छ? अब यसो छ, यसो मनमा कति छ भने नाप्ने थर्मोमिटर भन्दा पनि प्रचण्डजीकोले जनयुद्धकालमा चुनावमा जाँदाखेरि मगरा स्वायत्त प्रदेश बनाउने, मधेस स्वायत्त प्रदेश बनाउने, नेवा स्वायत्त प्रदेश बनाउने, लिम्बुवान किराँत स्वायत्त प्रदेश बनाउने, मिथिलाका अल्पना पश्चिम थरवाड स्वायत्त प्रदेश बनाउने उहाँले घोषणा गरेर जानुभएको एउटा।
चुनाव आइसकेपछि यो संविधान बनाउँदा त्यो त्यो चिज उहाँले पटक्कै छोडिदिनु भन्दाखेरि त्यो नारालाई उपयोग गर्न चाहिँ खोज्ने जनजातीय मुद्दाहरूलाई मधेसीको मुद्दाहरूलाई तर व्यवहारमा उतार्न नचाहने रहेछ भन्ने कुरा त प्रमाणित हुन्छ नि कथनी र कर्णी फरक हो। अब जहाँसम्म नेपाली कङ्ग्रेसको सवाल छ नेपाली कङ्ग्रेसको अध्यक्ष सभापति शेरबहादुर देउवाले बुझ्नुपर्छ कि नेपाली कङ्ग्रेसकै सभापति र प्रधानमन्त्री भएका प्रवक्त गिरिजाप्रसाद कोइरालाले राज्यको राष्ट्रपति र सरकार भनौँ न सरकार प्रमुख र राष्ट्र प्रमुख दुवैको हैसियतले हस्ताक्षर गरेका हुन् र अन्तरिम संविधानमा संशोधन गरेर राखिएको विषयलाई आज शेरबहादुरलाई त्यसलाई कार्यान्वयन गर्नुमा कुनै इन्ट्रेस्ट छैन। अब झन् एमालेको त उहाँहरूले भन्नुहुन्छ हामीलाई संहिता हाम्रो त एजेन्डै होइन गणतन्त्र एजेन्डै होइन यो पहिचान कहाँबाट आयो समावेश समानुपातिक समावेशी त हामीले चाहेकै होइन हामीले त अर्काको लागि मानिदिनुपर्ने बाध्यता भएर मानिदिए मात्रै हो भनेपछि एउटा स्पष्ट हुन्छ के रहेछन् को भनेर तर त्योभन्दा पनि के हो भने एउटा शासकीय मानसिकता छ कि यो मुलुकमा आदिवासी जनजातिहरू मधेसीहरू सधैँ शासितै बनिराखौँ र आफूहरू सधैँ शासकै बनिराखौँ उनीहरूलाई समानताको अधिकार उपभोग गर्न नदिए उनीहरूको भाषा संस्कृतिको पहिचान जातीय पहिचान उनीहरूको समावेशिता उनीहरूको प्रतित्व एकदम न्यूनै रहिरहनुपर्छ ती मान्यताहरू पनि पाउनुहुन्न भन्ने एउटा मानसिकता छ जुन मानसिकता अभिव्यक्त हुँदाखेरि अर्को भाषामा अभिव्यक्त हुन्छ त्यो भाषा के हो त नस्लवादी भाषा चिन्तनमा अभिव्यक्त के हुँदाखेरि यो मधेसीहरू भनेको विदेशी हुन् यिनीहरू भारतीय हुन् मधेसीहरू ताकतवर भयो भने उनीहरूले अधिकार पाए त भारतै जान्छ सबै मधेस लिएर भारतमा गइदिन्छ भनेर दुष्प्रचार गर्ने अर्कोतर्फ जनजातिको हकमा चाहिँ उहाँहरूले के हुन्छ होइन यी त साम्प्रदायिक हुन् जातीय कुरा गर्छन् जातीय राज्यको कुरा गर्छन् भनेर उनीहरूले अधिकार विमुख राख्ने लगायतका अन्य सीमान्तीय समुदायहरूले प्रश्न उठायो भने यो हुनै नसक्ने भन्ने भन्दाखेरि यो चाहिँ के हो भने समस्या समाधानको बाटो होइन उहाँहरूले जुन उठाइराख्नु भएको छ यो विभेदकारी मानसिकताकै उपज हो त्यो त्यागौँ र सबैको समावेशिता हो सबैको पहिचानको मान्यता सबैको भाषा संस्कृति जो तिनको सम्मान गरौँ र सबैलाई सम्भव 100% त भन्दिनँ तर म्याक्सिमम् समुदायहरूलाई देशको नीति निर्माण साधन स्रोतको पहुँचमा चाहिँ के छ भने हिस्सेदारी भागीदारी गरौँ मुलुक वास्तव रूपमै भावनात्मक रूपले त्यसबेला एकीकरण हुनेछ एकीकृत भावना जात छ र त्यतिखेर मात्रै नेसनलिजम डर हुन्छ मधेसीलाई इन्डियन भनेर नेपाली इन्डियन राष्ट्रवाद मजबुत हुने आदिवासी जनजातिहरू जो तपाईँको ठुलो जनसङ्ख्या छन् तिनी साम्प्रदायिक हुन् जातिवादी हुन् भनेर नेपाली राष्ट्रियता डर हुने हो खसहरू जुन पश्चिमका कर्णालीका छन् जहाँ उनीहरू आफ्नो पहिचान गुमाएका छन् तिनको नाममा खस आर्यो भनेर चाहिँ के छ भने उच्च वर्ग उच्च जातिले मात्र शासन गर्ने हो भने ती त सधैँ पीडितका पीडितै रहे भने त्यहाँ ती कुरा उठिरहेका छन् भन्दाखेरि थारूहरूको आदिवासीहरूको आफ्नो किसिमको कुरा छ मधेसको सवाल त खैर अनुहारै नमिलेको कारणले पनि रिस उठ्यो होला उहाँहरूलाई है तर यो समस्याको हल त होइन नि त्यस कारणले सबैलाई समेट्ने खास गरिकन समुदायको हिसाबले भने मधेसी आदिवासी जनजाति दलित थारू मुस्लिम खस लगायत सीमान्तकृत समुदायहरूलाई सम्बोधन गर्ने सङ्घीयता समावेशिता पहिचान समानुपातिक प्रतिनिधित्व राज्यका निकाय र तहहरूमा चाहिँ व्यवस्थित गरेर मुलुकलाई अगाडि बढाउने हो जातीय आधारमा हुने विभेद क्षेत्रीय आधारमा हुने विभेद वर्गीय आधारमा लैङ्गिक आधारमा विभेद र असमानताहरू बिस्तारै बिस्तारै घट्दै जान्छ अनि वास्तवमा युनिफाइड भावनात्मक रूपले चाहिँ के छ भने युनिफाइड नेसनलिजमको भावना हुन्छ त्यो किन उहाँहरूले नचाहेको त्यो नै म बुझ्न सकिरहेको छैन जस्तो कि 5 महिना अगाडि जसरी तपाईँहरूले यो सरकारको फर्मेसन हुँदाखेरि समर्थन गर्नुभएको थियो र कतै समर्थन गरेर गल्ती भयो कि भन्ने एक खालको समीक्षा त यहाँले केही अगाडिदेखि नै गर्नुभएको थियो आज हामी यो सरकारलाई समर्थन गरेर गल्ती गर्यो भन्ने निष्कर्षमा चाहिँ पुगिसक्नु भएको छ होइन अब समीक्षा आउँदैछ कि यो सरकार किन बनायो र यसलाई हामीले दिएको समर्थन जेका लागि समर्थन दिएको थियो सम्झौता गरेको थियो त्यो कार्यान्वयन कति भयो यसको समीक्षा अब गठबन्धन मोर्चामा हुँदैछ
जसमा खास गरिकन शहीद घोषणा गर्ने मृतकहरूलाई त्यो पनि अधुरै छ, शहीद परिवारलाई राहत पनि अधुरै छ। मुद्दा खारेज गर्ने कुरा थियो आन्दोलनको बेला, एउटै पनि मुद्दा खारेज भएको छैन। बन्दी रिहा गर्ने भनेको झन्झट समातेर जेल हाल्दैछ, र अर्कोतर्फ संविधान संशोधन गरेर मुद्दा सम्बोधन गर्ने भनेको थियो, त्यो संविधान संशोधनको प्रक्रिया अल्पत्र छ, अन्योल र अनिश्चित छ। प्रस्तुत विधेयकले सम्बोधन गर्दैन, अर्थ नभर्तको छ, परिमार्जन के हुने हो ठोस रूपले जसले मुद्दा सम्बोधन गरोस् त्यो त्यसको पनि ठेगान छैन भनेदेखि यो बिचमा अर्कोतर्फ चाहिँ के छ भने सरकारको व्यवहार र कर्ने फरक छ। योभन्दा समावेशीको कुरा गर्छन् सरकारले, ठिक असमावेशी काम गर्छन्। अहिले भनौँ न तपाईँको 80 न्यायाधीशको नियुक्ति भर्खरै हो, त्यसमा 67 खस आरेको मात्रै छ, आदिवासी जनजाति मधेसीको त एकदम न्यून मात्रै छ, अरू राजनीतिक नियुक्तिहरू अरू सेवाहरूमा चाहिँ के छ भन्दाखेरि सीमान्तीय समुदायको पहुँच एकदम न्यून पार्दै गएको छ, व्यवहारमा ठिक उल्टा छ। यी सबै कुरालाई राखेर यो सरकारलाई समर्थन दिएर बनाएको कुरा सही गलत भन्दा पनि अब यसलाई के गर्ने त होइन, यसलाई निरन्तरता दिनुपर्ने कारण के छ त, अब के का लागि दिने भन्ने कुरामा समीक्षा हुनु जरुरी छ, र त्यो समीक्षा हुने कार्यहरू भइरहेको छ। यहाँ उपेन्द्रजी, तपाईँलाई लाग्दैन तपाईँहरू पहिला काम गर्नुहुन्छ अनि पछि मात्रै पछताउनुहुन्छ? मधेस आन्दोलनको बेलामा चिनको झन्डा जलाउनु भयो, मधेस आन्दोलन पिकमा रहेको र सबभन्दा धेरै एग्रेसिभ रहिरहेको सरकार जुन थियो त्यसलाई प्रधानमन्त्री बनाउन भनेर फेरि निर्वाचनमा जले संविधान सभा नै गएको छैन त्यसैले प्रधानमन्त्री बनाउन छिर्यो, फेरि पछि आइसकेर ओलीको सरकार ढालेर आज प्रचण्डको सरकार बनाउनु भयो, फेरि समीक्षा गर्दै हुनुहुन्छ। अब पहिलो अलिकति यहाँहरूलाई म स्पष्ट गरौँ, सुरुमै यहाँले भन्नु चिनको झन्डा हामीले गरेर जलाएका होइन, जलाउनेलाई विरोध हामीले गरेका, पत्रकार सम्मेलनले गलत गरे, त्यो जलाउने अरूहरू नै थिए र जसले गलत गरे। चिनको झन्डा जलाउने कुनै निर्णय कुनै योजना कहिले पनि बनेकै होइन, त्यो जलाउने अर्कै तर्फ हो, हामीहरू होइन हुन मोर्चा हो। दोस्रो कुरा के हो भन्दाखेरि यो सरकार हामीले ढाले होइन, यो सरकार सरकारमै रहेका गठबन्धनमै रहेका दलले ढाले हो, हामीले ढाले होइन, ओलीको सरकार ढाल्ने हामी होइन, ओलीको सरकार ओली जसको भरमा सरकार बनाएका थिए उसैले ढाले, भर्थेक त तपाईँहरूले गर्नुभयो होइन, हामीले किन भर्थेक गर्ने, त्यो सरकारलाई न हामीले समर्थन गरेका थियौँ न ढाल्यौँ, र नयाँ सरकार बन्ने क्रम जब सुरु हो हामीसँग समर्थन मान्यो, हामीले मधेस आन्दोलनले उठाएका मुद्दाहरू सम्बोधन गर्नेलाई मात्र समर्थन गर्न सकिन्छ भन्ने आवरण, र त्यसमा काङ्ग्रेस माओवादीले सम्झौता गरेका छन् कि हामी यो काम गर्छौँ हामीले समर्थन गर्छौँ, हामीले त्यसमा समर्थन गर्नु गलती होइन, तर उहाँहरूले धोका दिनु गल्ती हो नि, त्यो त उहाँहरूको गल्ती हो नि, कसैसँग तपाईँले सहमति गर्नुहुन्छ तपाईँको गल्ती होइन, यदि उसले धोका दियो भने उसको गल्ती हो नि, जुन संविधान नै मान्दै संविधान तहत तपाईँले प्रधानमन्त्रीको चुनावमा भाग लिन जाँदा जनताले पहिलो कुरा बुझ्नु कुरा के हो भने यहाँले जुन इसारा गर्नु मैले बुझेँ, अहिले बनेका सरकार र त्यो बेला बनेका सरकार यो संविधान अन्तर्गत सरकार होइन, यो संसद पनि यो संविधान अन्तर्गत होइन, पहिलो कुरा यो के हो भने संक्रमणकालीन व्यवस्था अन्तर्गत, र जस्तो भन्नु अहिलेकै संविधान नभन्यो भने 25 बढी मन्त्री राख्न पाइँदैन हुन्छ, 43 त पुगिसक्यो, अझै 6-7 थप्ला दुई तिन दिनमा त्यस्तो छ, र त्यो संक्रमणकालीन अवस्थामा व्यवस्था प्रावधान भनौँ न एउटा संविधानको संक्रमणकालीन प्रावधानमा टेकेर बनेको अहिले सरकारहरूमा, त्यसलाई समर्थन वा विरोध गर्दा यो संविधानलाई यो सरकारलाई समर्थन गर्दा संविधानलाई समर्थन गरेको स्वीकारेको मानिँदैन। 100% संविधान जारी गऱ्यौँ भनेर 2-4 बत्ती बाला बालेर भाषण गरे, 1 नबित्दै संविधान गलत हो भनेर संशोधन गरे, फेरि संशोधन गर्दैछन्, त्यसपछि फेरि गर्ला गर्दै गर्दै रहन, जस्तो उपेन्द्र यादवज्यू
नेपालको राजनीतिमा एक खालको तपाईँको पहिलाको पार्टी क्षेत्रीय पार्टी मधेस केन्द्रित दल भनेर चाहिँ चिनिन्थ्यो। समाज सँगै समाजवादीसँग यहाँले एकता गरिसकेपछि त्यो एक खालको रिजनल पार्टीबाट नेसनल फोर्सका रूपमा स्थापित भएको भनेर पनि व्याख्या गरियो। अहिले फेरि अर्को प्रयोग गर्न खोज्नुभएको छ, अहिले कार्यगत एकताको तहमा छ हुन त। यो कार्यगत एकता फेरि एकताको तहमा पुग्ने सम्भावना चाहिँ के छ डाक्टर बाबुरामबाट? होइन, पोलिटिक्स भनेको असम्भव केही पनि छैन। हाम्रो पार्टी सबै मुद्दाहरू, मधेसका मुद्दा, पहाडका जनजातिका मुद्दाहरू, गरिबी र विपन्न वर्गका मुद्दाहरू, यो मुलुकको गरिबी बेरोजगारीका मुद्दा, भ्रष्टाचारका मुद्दाहरू, आर्थिक विकासका मुद्दाहरू, एउटा राष्ट्रिय मुद्दाहरूलाई आधारित रहेर सबैको पार्टी हो। र यसमा चाहिँ के छ भने धेरैवटा पार्टीहरू हाम्रो तिनवटा पार्टी एकीकरणपछि पनि आएर मिसिँदै गएका छन् र यस क्रममा नयाँ शक्तिले प्रस्ताव ल्याउनु भएको छ हामीहरू एउटा पार्टी बनाऊ भनेर। त्यो प्रस्तावमाथि हामी चिन्तन मनन गर्दैछौँ र त्यता प्रवेश गर्नुभन्दा पहिला हामी कार्यगत एकता गरौँ, एकताका साथ जुन सवालहरू अहिले राष्ट्रिय समस्याहरू उठेका छन् त्यसलाई हल गर्दै अगाडि बढ्नका लागि सहकारी गर्दै तत्काल अगाडि बढ्न सकिन्छ। भविष्यमा हुन पनि सक्छ, नहुन पनि सक्छ, तर भविष्यमा असम्भव भन्ने कुरा राजनीतिमा केही पनि हुँदैन। तर आफ्ना माथिल्लो स्तरका कार्यकर्ताहरू, नेताहरूले त अब हामी बाबुरामजीसँग एकताको प्रक्रियामै जाँदैछौँ, त्यही ढङ्गले तपाईँहरूले मानसिक तयारी गर्नुहोस् भन्ने त यहाँले फेरि सन्देश भनिदिनु भएको छ। प्रस्ताव आएका छन् भन्ने हो, ती प्रस्तावहरू आएका छन्, छलफल हुन्छ, एउटा निष्कर्षमा पुग्ला। तर जुन कुरा निष्कर्षमा पुगेकै छैन, छलफलमा गइसकेकै छैन, यो कुरा भयो भनेर भन्नु उचित होइन। जस्तो मैले जान्न खोजेको यो प्रयोग चाहिँ किन चाहियो भन्दाखेरि, जस्तै डाक्टर साहबले माओवादी छोडेर हिँड्नुभयो, संसद छोडेर हिँड्नुभयो, एक खालको नयाँ वैकल्पिक शक्ति बनाउनु भन्नुभएको छ। यहाँले पनि मधेस केन्द्रित दलहरूले गरिरहेको प्रयोगभन्दा अलिक फरक खालको म पोलिटिकल अभ्यास गर्छु, अहिले इतिहासको राजनीति गर्छु भनेर एक खालको मेसेज दिन कोसिस गर्नुभएको थियो। अहिले यहाँ दुईजनालाई चाहिँ यो तेस्रो प्रयोग चाहिँ किन आवश्यक पऱ्यो भन्ने कुरा हो? एक्जिस्टिङ पोलिटिकल पार्टिजहरू जो खास गरी काङ्ग्रेस, एमाले, माओवादी तिनवटा कुरा गरौँ, अरूको त केही कुरा होइन, यी तिनवटाहरूले लामो समयसम्मदेखि 46-47 सालदेखि अहिलेसम्म राज्य चलाएका हुन्। खास गरी काङ्ग्रेस र कम्युनिस्टहरूले मोटामोटी बनाए र मुलुक अधोगतितर्फ गयो। जस्तो म उदाहरण छु, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा डबल डिजिटमा ग्रोथ रेट थियो मुलुकको आर्थिक र करिब करिब 350 जति उद्योगहरू, ठुला साना उद्योगहरू चलिरहेको थियो। तपाईँ भनौँ नि काठमाडौँ बाँसवाडी जुत्ता कारखाना, हरिसिद्धि कारखाना, बेगन चिनी कारखाना, सुरोट कारखाना, जनकपुरको हेटोडा कारखाना, प्रशस्त फ्याक्ट्रीहरू चलिरहेको थियो र लगभग 2.5 लाख त कर्मचारीहरू थिए, अरू मिलाएर 10 लाखभन्दा बढी मान्छेले रोजगारी पाएका थिए र मुलुकको डबल डिजिटमा आर्थिक वृद्धि दर थियो। अहिलेसम्म आइपुग्दाखेरि ती सारा उद्योग धन्दाहरू बन्द भयो। यहाँ हिमाल सिमेन्ट कारखाना कस्तो राम्रो सिमेन्ट उत्पादन थियो, यहाँबाट त क्वालिटी गाह्रो न, क्वालिटी राम्रो छ भने त ब्ल्याक वारेन्टी गर्थ्यो, आज त किलोमा बेचिँदैछ त्यो खण्डर भएर। भन्दाखेरि मुलुकको अर्थतन्त्र धराशायी भएर जब काङ्ग्रेस कम्युनिस्टले राज्य सम्हाल्यो, त्यति बेला मेरो आफ्नो अनुभवको कुरा गर्छु, म सार्वजनिक स्कुलमा नेपाली स्कुलमा पढेको, मैले क्वालिटी एजुकेसन पाएको थिएँ, मैले पढेको कलेज सरकारी कलेज थियो, मैले राम्रो शिक्षा पाएको थिएँ, यसो फर्केर म जाँदाखेरि त्यो स्कुल धराशायी भइसकेको रहेछ, त्यो कलेजमा माकुराको जाल लागिसकेको रहेछ, त्यहाँनिर चाहिँ के छ भन्दाखेरि त्यो सरकारी स्कुल, सरकारी हस्पिटलमा इलाज हुन्थ्यो, आज सरकारी हस्पिटलमा कोही पनि जान चाहँदैन इलाज उपचार गर्नु, गरिब अत्यन्त गरिब। यी काठमाडौँ जाने रानी पोखरीको दरबारी स्कुल त ऐतिहासिक स्कुल हो नि, आज हेर्नुहोस् त खण्डमा परिणत भएको छ। भन्दाखेरि शिक्षाका क्षेत्रमा सरकारले लगानी गरेका चौपट भए, स्वास्थ्यका क्षेत्रमा सरकारी अस्पताल समाप्त भए, उपचारै छैन, सरकारी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कलेजहरूको स्थिति दयनीय छ, भन्दाखेरि शिक्षा स्वास्थ्य धराशायी भएर गयो,
अनि बढेर के गयो त भन्दाखेरि भ्रष्टाचार, लुटतन्त्र, माफिया तन्त्र, तस्कर तन्त्र, सुन तन्त्र यस्ता चाहिँ बढेर गयो। 46 सालदेखि अहिलेसम्म तुलना गर्ने हो। उद्योग धन्दा, कल कारखाना, उत्पादन, शिक्षा, स्वास्थ्य, स्कुल, कलेजहरू, हस्पिटलहरू सबै ध्वस्त भएर गयो। भ्रष्टाचार अनि चाहिँ लुटतन्त्र, माफिया तन्त्र, सुन तन्त्र, तस्कर तन्त्र चाहिँ बढेर गयो। यसैको लागि जनताले चाहिँ के छ यत्रो बलिदान त दिया होइन नि, र यसबाट मुलुकलाई निकालेर ती भत्किएका, ती बन्द रहेका उद्योग धन्दालाई सञ्चालन गरेर नेपालमै नेपालीहरूलाई रोजगार उपलब्ध गराउने सक्ने क्षमता, नीति र कार्यक्रम ती तिन दलहरूसँग छैन। आउँदैछ त्यसमा, तपाईँले भने त्यसमा म त्यति छ अनि त्यो क्षमता देखिँदैन, नीति पनि देखिँदैन। योजना के देखिन्छ भने यो सरकार बनाउने अनि यति यो योजना कमिसन खाने, यसमा कमिसन खाने, 2 महिनाको लागि पनि मन्त्री होइन बैतडी पार हुन्छ कि, प्रधानमन्त्री बन्नुभन्दा बाहेक त नेताको लक्ष्य छैन भन्दाखेरि अहिलेसम्म व्यवहार देखेको। त्यस कारणले मुलुकलाई धराशायीबाट रोक्ने, बन्द रहेका उद्योग धन्दाहरूलाई सञ्चालन गर्ने, सरकारी सेवाहरू, स्कुल, कलेज, हस्पिटल, सरकारले सञ्चालन गरेका निकायहरूलाई पुनर्सञ्चालित गर्ने र मुलुकमै आफ्नै देशभित्र रोजगारी उपलब्ध गराएर जुन लाखौँ लाख मान्छेहरू जुन विदेशमा तपाईँको यातना भोगेर बस्नु परेको छ गरे रोजगारीको नाममा, तिनलाई आफ्नै मुलुकमा रोजगारी दिने, आफ्नो मुलुकको प्राकृतिक साधन स्रोतलाई चाहिँ के छ भन्दाखेरि उपयोग गरेर यो मुलुकलाई समृद्ध मुलुक बनाउने र मुलुकमा रहेका द्वन्द्वलाई हल गर्ने, यी क्षेत्रहरूमा ती पोलिटिकल पार्टीहरू असफल भइसके काम गर्नको लागि। त्यस कारणले अब चाहिँ के छ भन्दाखेरि यस्तो पार्टीको आवश्यकता छ जसले यी कुराहरू गर्न सकोस् र यो लक्ष्य लिएर हिँड्न सकोस्। त्यो निर्माणको दौरानमा हामीले के देख्यौँ भन्दाखेरि अब तराई केन्द्रित थियौँ हामी, यहाँले भन्थ्यौँ तराई केन्द्रित मात्र भएर सम्भव हुँदैन। त्यस कारणले हामी पहाडका शोषित पीडित जनता र खस लगायतका खस राष्ट्रिय समावेशी पार्टी, सङ्घीय समाजवादी पार्टी लगायतहरूसँग एकीकरण गर्दै हामी अहिले हिमाल पहाड तराई तिनै ठाउँमा आफ्ना शक्तिहरूलाई, आफ्ना विचारहरूलाई फैलाउँदै, शक्तिलाई विस्तार गर्दै अगाडि बढ्दैछौँ र त्यही क्रममा नयाँ शक्ति विभिन्न पार्टीहरू छन्, अहिले त्यसमा 2 पार्टी मिसिसकेका छन् थप, विभिन्न पार्टीहरू पनि आफ्नो प्रयासमा होलान्, अब के कसो होलान् त उहाँहरूले जवाब दिनुहोला। तर विचार मिल्ने हामीले के भन्यो भने 2 कुरा हामीले भइरहेको छौँ, जोसँग नीति मिल्छ, विचार मिल्छ, सिद्धान्त मिल्छ एउटै पार्टी बनाउने, जोसँग नीति सिद्धान्त मिल्दैन तर मुद्दा मात्रै मिल्छ भने तीसँग मोर्चा गर्ने, मोर्चा गरेर कार्यगत एकता गरेर त्यो मुद्दालाई हल गर्ने, यो 2 लाइनमा जान्छौँ। यी 2 लाइनका आधारमा हामी हेर्छौँ, नीति र विचार र सिद्धान्त मिलेकोसँग हामी एकीकरण गरेर अगाडि बढ्ने, त्यो क्लियर छ। जोसँग नीति मिल्दैन तर मुद्दा चाहिँ मिल्छ, त्यो मुद्दा आइपरेको इस्युजहरूको आधारमा एलायन्स गरेर अगाडि बढ्ने। यहाँसँग एउटा जान्न खोजेको, केही दिन अगाडि प्रधानमन्त्रीले बोलाउनु भएको एउटा बैठकमा मधेसी मोर्चाका नेताहरूले चाहिँ जहाँ गए पनि सिकिरातको विषयमा सुन्न थाले, हामीलाई त अप्ठ्यारो भयो भनेर एक किसिमको व्याख्या गर्नुभयो। सिके राउत मधेसमा यहाँले उठाइरहेको मुद्दाहरूको लागि थ्रेट बनेका हुन्? होइन, उहाँको मुद्दा अलगै छ, अनु अलगै छ, तर पहिलो कुरा त के हो भन्दाखेरि हेर्नुहोस्, यसलाई अलि ओभर सेन्टिमेन्टको रूपमा नहेर्ने हो भने, चाहे मधेस होस्, चाहे पहाड होस्, चाहे हिमाल होस्, यदि त्यहाँका विभेदहरू राज्यद्वारा गरिने विभेदलाई हल गरिएन भने विद्रोह हुन्छ, विद्रोहलाई दबाउँदै जान, दबाउने नै त्यसको समाधान हो भन्ने सोच्यो भने त्यहाँ विग्रह हुन्छ। यो दुनियाँको नियम हो, आजको हिजोको सोभियतसँग आज रहेन, हिजोको भारतै आज छैन नि, होइन पाकिस्तान बङ्गलादेश बन्नु भयो, हिजोको चाहिँ के छ भन्दाखेरि सोमालिया आज छैन, हिजोको अहिले भर्खर भएको नि सुडान आज रहेन, हिजोको युगोस्लोभाकिया स्लोभाकिया आज छैन, चेकोस्लोभाकिया छैन, भन्दाखेरि दुनियाँका यी घटनाहरूले के देखाउँछ भन्दाखेरि जुन समुदायगत आधारमा राज्यले गरेका विभेदहरूलाई तुरुन्त नष्ट गर्न हटाउनुपर्छ, त्यो हटेन भने त्यहाँ विद्रोह हुन्छ, विद्रोह त भइरहेको छ, त्यसलाई दमन गरेर म यो विद्रोह समाप्त गर्छु र सबैले मेरा हुकुमत मान्छ भन्ने यदि मनमा सोच्दछ भन्दाखेरि त्यसलाई जबरजस्ती जनतामाथि लाद्यो भने त्यहाँ विग्रह हुन्छ। त्यस कारणले यो बाटो रोक, सुध्रेऊ सत्ताहरू, यो चाहिँ के छ भने सबै नेपालीमा समानताको भावना,
सबैलाई माथि भएको जातीय भाषिक या लैङ्गिक या क्षेत्रीय या सामाजिक जुन विभेद राज्य सत्ताबाटै सृजना गरिएको छ त्यसलाई अब अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गरेन भनेदेखि चाहिँ के हुन्छ, त्यहाँ एक्सट्रिम फोर्सहरू अगाडि आउँछ, दुनियाँमा आएका हुन् ती एक्सट्रिम फोर्सहरू चाहिँ के छ भने समस्याको समाधान त हुँदैन भन्दाखेरि हामीले त्यो सुझाव दिएँ समयमै बुद्धि पलाओस् भनेर। जस्तै अन्तिममा मैले यहाँसँग जान्न खोजेको सिके राउतमा राउतको मुद्दाप्रति उनले जे जसरी कुरा उठिरहेका छन् त्यो राज्यले त्यसलाई मन पराएको छैन अथवा धेरै मानिसहरूले मन नपराएका पनि होला, त्यो एउटा कुरा हो। सिके राउतलाई मधेसमा जे मुद्दा उठिरहेका छन् त्यसको उपचार गर्ने थ्योरी के हो तपाईँहरूको तर्फबाट के हो? हामीले देशैभरिमा यो मुद्दा कहिले यसरी नआओस् भन्नका लागि राज्य पुनर्संरचना ठिक ढङ्गले गर्नुपर्छ। अहिलेको तत्काल भनेको सरकारले त्यो बेला संविधानकै आधारमा बनाएको राज्य पुनर्संरचना आयोगको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने हो भने त्यस आधारमा राज्य पुनर्संरचना गरेको भए यी समस्याहरू समाधान हुन्थ्यो। जनतालाई अधिकार दिने, स्वायत्तता दिने, पहिचानको मान्यता दिने र जनतालाई अधिकार दिने, समानताको अधिकार पाएपछि किन विद्रोह गर्छ? त्यो त बाबाको छ तपाईँको श्रीमतीलाई श्रीमानले चाहिँ के छ भन्दाखेरि धेरै हेप्ने काम गर्यो भने श्रीमतीले छोडेर कहाँसँग गइदिन्छ के गरिदिन्छ होइन? श्रीमानलाई श्रीमतीले यदि अवहेलना गर्यो भने श्रीमान छोडिदिन्छ मेरो, यो त घर परिवार त को हालत त त्यो हुन्छ। त्यसैले त्यो हालततर्फ मुलुकलाई जानु नदेऊ भनेको हामीले। हामीले उपचार भनेको विगतमा प्रदेश आन्दोलनका दौरान भएको सम्झौतालाई कार्यान्वयन गर्ने हो भने पनि यो समस्या आउँछ। भवानी हुनुहुन्छ, सरकारसँग विभिन्न चरणका वार्तामा राजेन्द्र महतोको भूमिका चाहिँ त्यति पोजिटिभ देखिया छैन भन्ने बुझिन्छ, यहाँको बुझाइ के हो? होइन, उहाँको आफ्नो शैली छ, कार्यशैली उहाँको आफ्नै छ, त्यो शैली उहाँले देख प्रदर्शन गर्नुहुन्छ। त्यो शैली भने के होइन, उहाँको आफ्नो तौर तरिका छन्, शैलीहरू छन्, बानी व्यवहार छ, त्यो आफ्नो नेचर छ। गठबन्धनमा त डिफ्रेन्ट नेचर हुन्छ, एउटै पार्टीमा त फरक नेचर हुन्छ, उहाँको आफ्नो नेचर सो गर्नुहुन्छ, त्यति हो।